यो एउटा यस्तो एक्सन क्यामेरा हो। यो क्यामेरालाई एक्सटर्नल गिम्बलको जरुरत नै पर्दैन किनकि इट हैज अ सुपर हाइपर स्मूथ स्टेबिलाइजेशन एन्ड सुपर फाइन स्लोमो विथ मल्टिपल अफ 8 एन्ड सुपर हाई क्वालिटी 4K भिडियो शूट। नामै काफी छ। यो हो हिरो GoPro Black 7। आजको दशैंमा म तपाईहरुको माझमा हिरो GoPro 7 Black अनबक्सिङ गर्न गइराखेको छु। अनबक्सिङ गर्नुभन्दा अगाडि हेलो हाई एन्ड नमस्ते साथीहरु, म तपाईहरुकै टेक युट्युबर लाकपरेन्जी यहाँहरु सबैजनालाई आजको ब्रान्ड न्यू इन्ट्रेस्टिङ एपिसोडमा स्वागत छ। आजको बसाइमा म तपाईहरुको माझमा हिरो GoPro Black 7 अनबक्सिङ गर्न गइराखेको छु। ओके साथीहरु, सुरु गरौँ आजको ब्रान्ड न्यू इन्ट्रेस्टिङ एपिसोडमा GoPro Black यानी कि हिरो GoPro Black को अनबक्सिङ। अनबक्सिङ गर्नुभन्दा अगाडि चाहिँ तपाई अनबक्सिङको लागि चाहिँ तपाईले यहाँबाट यो ब्लू पार्टलाई चाहिँ च्यार्न सक्नुहुन्छ। त्यसपछि यहाँनिर यस्तो टाइपको बकेट देख्नुहुन्छ। यसरी पुल गर्नुस्। ओके, यस साइडमा तपाईले देख्नुभयो हिरो 7 GoPro Black। यसको लागि चाहिँ तपाई यसलाई रिमुभ गर्नको लागि चाहिँ यो रबर प्याडलाई चाहिँ माथि हटाउनु पर्ने हुन्छ। त्यसपछि यो दुईटा नबलाई प्रेस गरेर पछाडी पुल गर्न सक्नुहुन्छ। देख्नुभयो ह्यान्डल नब यसमा अलरेडी लागेर आएको छ। क्यामेराको फ्रन्ट पार्ट भयो, डिस्प्ले भयो तपाईले क्यामेराको। त्यसपछि बक्स भित्र चाहिँ के छ त? बक्स भित्र तपाई यसरी खोल्न सक्नुहुन्छ। ह्यान्डल देख्नुहुन्छ। यो साउदी अरेबियाबाट मगाएको भएर साउदी अरेबियाको बिल छ। यो 1480 त्यहाँको पैसा परेको छ यसको लागि। त्यसपछि तपाईले यहाँ देख्नुभयो GoPro स्टिकर, यस्तो टाइपको एउटा स्टिकर पनि छ। त्यसपछि अझ भित्र हेर्नुस्। त्यसपछि तपाईको नर्मल USB टाइप सी को एउटा केबल छ, चार्जर र डाटा केबलको लागि यसलाई युज गर्न सकिन्छ। त्यसपछि रहेको छ यसको 32 GB को मेमोरी कार्ड छ एउटा। योसँग नै तपाईले पाउन सक्नुहुन्छ माइक्रो SD। त्यसपछि रहेको छ यहाँनिर देख्नुभयो यो चाहिँ कर्भ टाइपको छ। तपाईले हेलमेटमा या त अरु कुनैमा यसलाई प्याच गर्न सक्नुहुन्छ र यसमा तपाई आफ्नो क्यामेराको फ्रेमलाई लगाएर तपाईले यसमा क्यामेरा ह्याङ गर्न सक्नुहुन्छ। त्यस्तै अर्को ब्याट्री। GoPro को ब्याट्री रहेको छ 1220 mAh को रिचार्जेबल ब्याट्री। देख्नुभयो लिथियम आयन 1220 mAh 4.7 वाट रहेको छ, 3.85 भोल्ट। यसको अन्त्यमा तपाईले देख्नुभयो यहाँनिर इम्पोर्टेन्ट प्रोडक्ट एन्ड सेफ्टी इन्स्ट्रक्सन्स भएको एउटा युजर म्यानुअल र अर्को पनि एउटा म्यानुअल रहेको छ। यसको एप्पल स्टोर र प्ले स्टोरमा भएको एप्लिकेसनको बारेमा यो तपाईले GoPro एप मार्फत नै यसलाई सजिलैसँग हिरो Black 7 लाई तपाई चलाउन सक्नुहुन्छ। ओके साथीहरु, आजको बसाइमा GoPro Black 7 अनबक्सिङ कम्प्लिट भएको छ। अगाडि तपाईहरु देख्न सक्नुहुन्छ यसको प्याकेटमा यसको स्पेसिफिकेसनहरु। यो 12 मेगापिक्सलको क्यामेरा रहेको छ। यसमा 4K 60 फ्रेम पर सेकेन्डमा यसले भिडियो खिच्न सक्छ। 30 फिट यानी कि 10 मिटर सम्म डेप्थमा पानीमा पनि लान सक्नुहुन्छ। तर सल्टी वाटर चाहिँ यसको लागि हार्मफुल हुन सक्छ। त्यसपछि तपाई देख्न सक्नुहुन्छ यहाँ टच स्क्रिन छ यसको। तपाई देख्न सक्नुहुन्छ भोइस कमान्ड पनि छ यसमा। स्लोमो 8 टाइम्सले गर्न सक्नुहुन्छ। GPS पनि इनेबल छ यसमा। हाइपर स्मूथ अनि अर्को एकदमै इन्ट्रेस्टिङ फिचर लाइभ स्ट्रिमिङ पनि गर्न मिल्छ, जस्तो युट्युब, फेसबुक, अरु सोशल मिडियाहरुमा लाइभ स्ट्रिमिङ पनि गर्न मिल्छ। त्यसपछि यो बक्स भित्र के छ त? तपाईले देख्न सक्नुहुन्छ GoPro Black 7 छ, त्यसको फ्रेम छ, ह्यान्डल नब छ, त्यसपछि यसको बेस स्ट्यान्ड छ, त्यसपछि तपाईको ब्याट्री छ, अनि त्यसपछि टाइप सी नर्मल USB चार्जिङ केबल अथवा डेटा ट्रान्समिट गर्ने केबल पनि छ। पावर बटन देख्नुभयो, सुरुमा पावरको काम गर्छ, त्यसपछि मोडको काम गर्छ यसले।
सटर बटन भयो। त्यसपछि यहाँ चाहिँ तपाईको टाइप सी केबल ज्याक लाग्ने ठाउँ छ। त्यसपछि यसको तल चाहिँ तपाईले ब्याट्री र मेमोरी कार्ड इन्सर्ट गर्ने अप्सन भेट्नुहुन्छ। हाम्रो कति कालो हुने गरी देख्न सक्नुहुन्छ। तपाईँ फ्रेमलाई यसरी खोल्न सक्नुहुन्छ। त्यसपछि क्यामेराले बिस्तारै पुल गर्नुहोस्। यस्तो टाइपको फ्रेम छ। त्यसपछि देख्नुभयो यो रिप्लेस गर्न मिल्ने टाइपको एउटा लेन्स छ। ब्याट्रीको लागि चाहिँ तपाईँ यहाँनिर देख्नुभयो बटन पुस गरेर थोरै आफूतिर ड्र्याग गर्नुहोस्। त्यसपछि देख्नुहुन्छ यहाँ ब्याट्री र मेमोरी कार्ड हाल्ने ठाउँ छ यहाँनिर। त्यसपछि तपाईले ओके हामी ब्याट्री इन्सर्ट गर्दैछौँ। ब्याट्रीलाई चाहिँ तपाईले यसरी इन्सर्ट गर्न सक्नुहुन्छ। यो पिन चाहिँ माथितिर पारेर प्रेस गर्नुहोस्। त्यसपछि मेमोरी कार्ड चाहिँ तपाईले यो कनेक्टर चाहिँ यतापट्टि पारेर यसरी इन्सर्ट गर्न सक्नुहुन्छ। अलिक जोडले प्रेस गर्नुहोस्। ओके लाग्यो। ब्याट्री पनि इन्सर्ट भइसक्यो। अब त्यसपछि तपाईले यहाँ देख्नुहुन्छ पावर बटन। पावर बटन अन गर्नुहोस्। पावर बटन प्रेस गरौँ। देख्नुहुन्छ ब्ल्याक 7। ओके डिस्प्लेमा देख्नुभयो। यसको लागि मेनुको लागि चाहिँ तपाईले माथिबाट तलतिर स्क्रोल गर्नुपर्ने हुन्छ। देख्नुभयो यहाँनिर भोइस कमान्ड, म्युजिक, त्यसपछि क्विक क्याप्चर, लक, क्यामेरा पिप अन, भोइस कमान्ड देख्नुभयो। प्रिफरेन्स पनि छ यसमा। कनेक्टिभिटी, जेनरल, भोइस कमान्ड, टच डिस्प्ले, रिजनल इनपुट आउटपुट, एबाउट, रिसेट सबै छ यसमा। भिडियोमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँ क्लिक गर्न सक्नुहुन्छ। 4K 60 फ्रेम पर सेकेन्ड छ। वाइड छ। वाइड, स्टेबिलाइजेसन अटो छ। पोर्ट्युन अन छ। सटर अटो। 4K तपाईँ 4K गर्न चाहनुहुन्न भने चाहिँ 1080 नर्मली, 4K 2.7K 1080 720 फ्रेम पर सेकेन्ड पनि 30 60 240 देख्नुभयो। 1080 राखौँ अहिले। नर्मल यसमा चार्जर चाहिँ तपाईको आउँदैन। चार्जर चाहिँ नर्मली यसको आउँदैन। हाम्रो मोबाइलको चार्जर या त अरू कुनै USB पोर्ट कनेक्ट हुने चार्जरबाट तपाईँ सिधै यसको ब्याट्री चार्ज गर्न सक्नुहुन्छ। मैले यहाँ चाहिँ ल्यापटपबाट गर्दैछु। तपाईले चाहिँ ल्यापटपबाट चाहिँ नगर्नु हुन म अनुरोध गर्छु। HDMI पनि कम्प्याटेबल छ यो। ओके चार्ज गर्दाखेरि चाहिँ तपाईले यहाँनिर चारैतिरको लिड बल्छ के यो USB कनेक्टेड। यहाँनिर नि बल्छ हैन, यहाँ नि बल्छ, यहाँ नि बल्छ। फुल छ भने चाहिँ निप्छ के। ओके साथीहरु, आजको बसाइमा GoPro Black 7 को बारेमा हामीले अनबक्सिङ गर्यौं। तपाईलाई कस्तो लाग्छ कृपया कमेन्ट गर्न नभुल्नु होला। GoPro Black 7 एक्सन क्यामेराको दुनियाँको बादशाह मलाई लाग्छ। यदि तपाईलाई कस्तो लाग्छ त कृपया कमेन्ट गर्न नभुल्नु होला। हस्त धन्यवाद।